नमस्कार, खबर रबर को नया एपिसोड में हजुरहरुलाई फेरि पनि स्वागत जनाउन चाहन्छु। आज को स्पेशल एपिसोड टीचर्स डे स्पेशल में केही खबरहरु सुन्नुहोस्। उही तपाईहरुको प्यारो पत्रकार सागर वशिष्ठ शर्मा द्वारा आउनुहोस्, तपाई र म मिलेर केही टुप्पा नफेदको खबरहरुलाई तन्काउने काम गरौं। पहिलो समाचार, सेन्ट कृष्ण उच्च माध्यमिक पाठशालाका शिक्षकले दिए ठूलो बयान। उनको भनाई अनुसार टीचर्स डे में क्लास टीचरहरुले मात्र धेर जस्तो खादा र गिफ्ट्सहरु पाएको हुनाले उनी पनि अर्को पालीदेखि क्लास टीचर नै बन्ने उनले आफै घोषणा दिइसकेका छन्। यसै मामलामा उनले स्कूलको प्रिन्सिपल फादर गोपाल शर्मालाई पनि अर्जी हालिसकेको जानकारी प्राप्त भएको छ। आजको दोस्रो समाचार, टीचर्स डे मा टीचर्सलाई मासु भात तर चिल्ड्रेन्स डे मा स्टुडेन्टलाई एक एकवटा सिंगडा मात्रै। यो त चलिआएको प्रथा हो, तर यो पाली भने केही छात्रहरूले यस कुराको विरोध गर्दै सडकमा प्रदर्शन गरिरहेको छ। हालैमा पाएको जानकारी अनुसार सेन्ट रामदेव आयुर्वेदिक स्कूलका छात्रहरू अनिश्चितकालीन अनसनमा बस्ने, सधैँ ह्युमन रिप्रोडक्टिभ सिस्टम नै स्किप गरिदिने जैविक विज्ञानका टिचरलाई स्टुडेन्टहरूले दिए टिचर्स डेमा एउटा सिंगडा कम्ती, सालभरि एउटै च्याप्टर पर्खेर बसेका मन दुखाएका छात्रहरूले कोक पनि आधी गिलास मात्र दिएर आफ्नो गुनासो पोखेका छन्। वीर बहादुर इन्टरनेसनल स्कूलका छात्रहरूले सबै छुट्टीमा सधैँ हलिडे होमवर्क दिने शिक्षकलाई टिचर्स डेमै गरिदिए इग्नोर। शिक्षकले बयान दिए अनुसार उनलाई एक्स स्टुडेन्टहरूले पनि व्हाट्सएपमा ह्याप्पी टिचर्स डेको खासै मेसेज नगरेको जानकारी प्राप्त भएको छ। यसै शिक्षकले अबदेखि धेर होमवर्क नदिने प्रण लिइसकेका छन्। बोर्डमाथि टाँसिएको तिनवटा बलुन के लेखे त्यहाँबाट यहाँ अगाडि चाहिँ होइन, कस्तो ह्यान्डराइटिङै नबुझ्ने लेखेको हौ। यहाँ ल्यापटपमा पनि अलिक ह्यान्डराइटिङ राम्रो भएकोलाई टाइप गर्नु लाउनु है। अर्को पालिदेखि चाहिँ छैन यार, के लेख्छ लेख्छ, भएन यो रिटेक गर्छु म फेरि। बोर्डमाथि टाँसिएको तिनवटा बलुनमा हावा कम्ती हुँदा स्कुलका पिटी टिचरले दुई छात्रहरूलाई दिए रोटेट द ग्राउन्ड 5 times को सजाय। पिटी टिचर भन्छन्, मैले त्यत्रो ब्रिदिङ एक्सर्साइज सिकाएको के फाइदा, नानीहरूले शिक्षक दिवसमै बलुनमा हावा कम्ती भरेपछि। यस्ता बलुनमा हावा कम्ती हुँदा पनि सजाय दिने सर्ट टेम्पर टिचरलाई छात्रहरूले दिए मजनु भाइको पेन्टिङ उपहारको रूपमा। अरू बेला क्लासमा हल्ला गरेर पढाउन नदिने तर टिचर्स डेमा यु आर द बेस्ट टिचर्स इन द वर्ल्ड भनेर लेखेको कार्ड दिने छात्रलाई शिक्षकले घिच्रोमा समाई लखेटे। मामला धेरै गम्भीर भएपछि स्कुलका प्रिन्सिपलले हस्तक्षेप गर्न कर लागेको छ। प्रिन्सिपलले शिक्षक दिवसकै दिन छात्रलाई आई विल अलवेज रेस्पेक्ट माई टिचर भनेर हजारपल्ट लेख्ने सजाय सुनाएका छन् भने टिचरलाई पनि प्रिन्सिपल अफिसमा राम्रै लेसन प्रिन्सिपलले दिएको जानकारी प्राप्त भएको छ। महिला शिक्षिकाको एकादशीको व्रत परेको हुनाले उनले शिक्षक दिवसमा केही पनि खाँदिन भनेर भनेपछि एउटा स्टुडेन्टले वाई म्याम यु फर्गट टु इट टुडे भनी जिस्क्याएर भागेको थाहा लागेको छ। उक्त घटना देवकोटा इङ्ग्लिस मोडल स्कुलमा भएको हो भन्ने जानकारी हामीले पाइसकेका छौँ। शिक्षक दिवसमा भाषण दिने विद्यार्थीले शिक्षक दिवस श्रीवल्ली राधाकृष्णनको जन्मदिनमा मनाइन्छ भनेर भाषण दिएपछि शिक्षक क्रोधित भएर गौरी बेत चलाउन बाध्य बनेका छन्। सूत्रदेखि थाहा लागे अनुसार छात्र अहिले पुष्पा जस्तो लङ्गडाउँदै हिँडिरहेको छ। भोलि टिचर्स डेमा ब्याग लिएर जानुपर्छ कि पर्दैन, लन्च लिएर जानु कि नजानु, पढाइ हुन्छ कि हुँदैन, यस्तै धेरै सोचहरूले धेरै जस्ता स्टुडेन्टहरू डिप्रेसनमा गइरहेको जानकारी प्राप्त भएको छ। यस मुद्दाहरूको विरुद्धमा केही ठोस कदम उठाइनुपर्छ भन्ने विद्यार्थीहरूले माग केन्द्र सरकारसित राखेका छन्। आजको अन्तिम समाचार, बत्ती गयो। न्युजमा बत्ती गयो होइन, स्टुडियोमा बत्ती गयो। के हो के खालको, एउटा लास्ट न्युज त सक्न देऊ, एउटा इन्भर्टर त राख, के खालको हाँ तिमीहरू, छिटो क्यान्डल लिएर जाऊ जाऊ। हुन्छ सर। बत्ती आयो त हौ, छिटो सुरु गरौँ अब।
आइज आज टीचर्स डे में तेरो र मेरो सेल्फी खिचौं भन्दै एउटा शिक्षकले स्टुडेन्टहरूलाई झुक्याएर फोन निकाल्न लगाई। फोन कन्फेस ठ्यास कन्फेस टी फ्यास होइन के लेखेको हो यस्तो अङ्ग्रेजीमा, नेपालीमा लेख्नु सकेन जब्त भनेर फोन निकाल्न लगाई। कन्फिस्टिकेट गर्ने शिक्षकमाथि स्टुडेन्टहरूले गरे हमला। स्टुडेन्टहरूले बजार बिचमै बोराले छोपेर कुटेको थाहा लागेको छ। टिचरले कन्फेस ठ्यास गरेको फोनहरू सबै 20 भन्दा माथि 500-500 बेचेर साइड इन्कम कमाएको छात्रहरूले आरोप लगाएका छन्। हवस् त दर्शकगण, खबर रबरको यो टिचर्स डे स्पेसल एपिसोडमा यति नै हो। तपाईँहरू शिक्षक भए पनि छात्र भए पनि हाम्रो च्यानललाई सेयर, लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।